ਕੇ ਜਾਣ ਚ ਕਲੰਗ ਕੇ ਜਾਣ ਤੇ 1 ਘੰਟੇ ਲੱਗ ਸਕਦੇ ਓ ਸਰ ਬਾਈ ਜਨਾ ਪੁੱਤਰ ਬੋਲ ਰਿਹਾ ਹਾਂ ਜਨਾ ਪੁੱਤਰ ਹਾਂ ਅਮਿਤ ਆਪ ਤੇ ਫਰਾਈਡੇ ਹੈ ਨਾ ਪਹਿਲਾਂ ਅਗਰ ਅਮਿਤ ਕੋਵਿਡ ਸਮੇਂ ਮਾ ਪਹਿਲਾਂ ਆਕੋ ਸੀਮਾ ਉਹ ਤਿੰਨ ਦਿਨ ਬਾਅਦ ਮੈਂ ਆਇਆ ਮਾ ਹਾਂ ਤੇ ਹੋਰ ਕੋਈ ਟਾਈਮ ਆ ਮਾ ਬੋਲ ਜਾਨਾਰ ਕੋ ਦਿਨ ਯਾਰ ਕੋ ਦਿਨ हामी कहाँ छम मैग्दी मैग्दी को कालीपुल बनेपा 8 पेनी परे परे बेनापा लेकर बेनापा बेनी नगरपालिका भने बेनी नगरपालिका सॉरी सॉरी माय मिस्टेक बेनी बजारको उस पार्क मा हैन त कालीपुल कालीपुल भनेको के हो काली भन्नु थियो काली भनेको म हो काली गण्डकी पुल ठिकै थकित दिदैस अलिअलि अलिअलि हजुर पनि अलिअलि घुरेर हैरान घुरेको थिएँ बसमा अस्ति उसामा निदाएको छ होइन त मलाई थाहै छैन किन ननिदाइकिन नि घुर्नु चरा कलङ्कीबाट हिँडेको थाहा छ खाना खान रोकेको थाहा छ अनि त एकैचोटि भात खाएपछि थाहा भइहाल्छ अनि एकैचोटि बेनी थाहा छ बिचमा केही थाहा छैन मलाई मस्त बसमा बसेपछि केही थाहा पर्दैन अब हामी बेनी बजार मजाले घुमिरहेको छौँ अब हामी कहाँ जान्छौँ अब हामी जाँदैछौँ मङ्गल घाट मङ्गल घाट भन्ने ठाउँमा तातो माथि जाने जानको लागि बस चढ्नु पर्ने जाँदैछ अब हामी लाग्यौँ है त जाड छैन है खाली कहाँ आउँछ प्याप प्याप पोस्नु भयो त्यहाँ त कति शान्त छ धेरै शान्त छ एकदम चिसो छ तपाईँ तातो पानी निस्केको चिसो चाहिँ खासै छैन अति छ पुसको महिनामा यत्तिको चिसो हुन्छ ठिकै हो मेरो लागि बढियो यहाँबाट हामी बस्छौँ होइन होइन बेली बजार सब घुम्यौँ दामी रहेछ नि त बेली बजार अति दामी अनि माथिबाट यस्तो अनि मान्छेको फ्लो अझै छैन बल्ल खोल्दैछ सटर क्या बिहानै हामी अब तातो पानीतिर लागेको अरू के छ त्यही छैन तातो पानीमा गएर आउँछु हामी तातो पानीबाट निस्क्यौँ होइन त डुबेर हामी लगभग 2 घन्टा डुब्यौँ थ्याङ्क यू दाइ अनि भात खाने ठाउँमा जाने भोक लागिरहेछ भोक लाग्छ अनि तातो पानी चाहिँ ठिक्कको तातो थियो मजा चाहिँ आयो अलि भिडभाड थियो सायद जाडो महिना भएर होला है गर्मीमा त भिड हुनु होला नि त अनि
माथिको भन्दा माथि जुन जमसम जाने बाटोमा जुन तातो पानी छ त्यो र यो मासे उताको मलाई अलिकति योभन्दा बेटर चाहिँ माथिको फिल भयो. तर बेनी बजारबाट उता लगभग 23 किलोमिटर, यता 9 किलोमिटर भएको हुनाले बेनी बजारबाट अलिक नजिक भएको यता आएको. अनि पछाडि सिन जाँदैन नि, भिडियो रेकर्ड हुँदाखेरि ब्याक क्यामेरा चेन्जर नमिल्दो रहेछ मेरो मोबाइलमा, सायद अरूमा मिल्छ होला. ल भात खाएपछि अहिले आउला. अब चाहिँ हामी पोखरातिर फर्किन लागो. थाहा छैन, सोधै छैन. अनि तातो पानीमा चाहिँ खिचेर, किनभने धेरैजना नौदै थिए त्यहाँ खिच्न भित्र खिचिएन नि त, नौदै थियो मान्छेहरू अनि खिच्न अरू सुरु भएन नि त. अनि यहाँ चाहिँ हामी पोखरा, अहिले हामी बेनीको कालिम्पोङमा छौँ. कालिम्पोङबाट ऊ त्यहाँ मङ्गल काली समथिङ समथिङ भन्ने गरेर चाहिँ जिपबाट टिकट काटेर, जिपको टिकट काटेर जिपभित्र बसिरहेको छौँ. जिपमा चाहिँ पोखरा गयौँ, रुम कति बजी पुगिन्छ, ओयोबाट रुम बुक गर्ने ट्राई गरिरहेको छ. अनि खाना खाना चाहिँ तातो पानीमा खाइएन, यहाँ होटलको नाम देख्छ रुप्से होटल. रुप्से होटल यही कालो पुलबाट ठ्याक्क उकाल छ त्यतिकै देख्न सकिन्छ. हामीले चाहिँ रोटी बनाउनु भन्यो, राम्रो रोटी बनाउनु भएको थियो, मजा आयो खाना. हेलो, यसले चपाइँदै खाएको त्यही पनि खायो, चार खतरा लाइफमै फर्स्ट टाइम मलाई चार बाई. अब उसलाई चाहिँ एयरपोर्टको अगाडि छोड्नु पर्दाखेरि तल जानु पर्छ. भोक लागिसक्यो, बाटोको छेउमा खाने ठाउँ खोज्दै होइन. अनि बेनीबाट बाटो अप्ठ्यारो थियो अलिअलि, तर कति घन्टा लाग्यो? 4 आवर्स लागेन, 3.5 घन्टा, लगभग 3.5 घन्टामा हामी बेनीदेखि टाटा सुमोमा पोखरा आइसकेका थियौँ. भाडा कति लाग्छ? दामी लोकेसनमा रहेछ नि, यहाँबाट हाल्नुहुन्छ नि. हाम्रो चाहिँ ओयो रुम बुक गरे हो, राखे भन्ने होटल. रुम सेटिस्फ्याक्ट्री छ, सस्तो थियो, सस्तो म्याटर गर्दैन. अब रुम पनि ठिकै छ, लाइक राम्रै छ. लोकेसन छ, अलिकति अफ लोकेसन रहेछ, लगभग 2-3 मिनट बढी हिँड्नुपर्ने रहेछ. जे भयो भयो ट्राभलिङमा होइन. ओके, अब हामी लेफ्ट साइडमा खाना खाने ठाउँ खोज्दैछौँ, खाना खान्छौँ. अनि भोलिको यात्रा भोलि. Thank you.
मर्निङ उठ्यो बिहानको 9 बज्यो त आफै होटेलमा छौँ. मौसम राम्रो छैन, केही देखा छैन आज, केही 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 सब थाकेको छ. मेलोडी हेर्ने केही पनि छैन. अब तालबराई मन्दिर जाने अनि माथि व्हाइट गुम्बा जाने भन्ने प्लान हो. अब यस्तो मौसममा व्हाइट गुम्बा गएर के देख्नु हेरौँ. एकछिनमा मौसम खुल्ला एउटा सक्छौँ. म चाहिँ अहिले फिर्के भन्ने ठाउँमा छु, पोखरा इन्जिनियरिङ कलेज नजिकै. मेरो साथी टेकनले बाइक छोडिदिएको छ मेरो लागि. टेकन पण्डितले बाइक लिन आएको, उसको घरमा गएर दिदीसँग भएर कम्पना दिदीसँग बाइक लिने हो. हामी अहिले कहाँ छौँ? पोखरा फेवाताल लेक साइड तला छौँ. घुम्दै घुम्दै अन्त अब हामी बोटिङ गर्छौँ, तालबराई मन्दिर जान्छौँ. टेकनको बाइकको लागि थ्याङ्क यू. अब हामी माथि 20 बाइकवटा पनि जाने प्लानमा हो, तर मौसममा चाहिँ खुलेको छैन. मौसम खुल्यो भने चाहिँ जाने भन्ने प्लान गरेर हो. नखुले पनि जाने, खुले बार जाने, नखुले त के जानु त मन्दिरभित्र. खुल्दैन खै मौसम. ल हामी तालबराई मन्दिरतिर जाने नि त. मन्दिर गएपछि फेरि आउँछ. चङ्की पाण्डेको छोरी भयो भन्दै अर्को बहिनी. फाइनल्ली हामी तालबराई मन्दिरमा आइपुग्यौँ. पुरा त बाल कार्यक्रम चला जस्तो भयो. म बाल त हो नि. तालबराई मन्दिर आइयो, अब दर्शन गर्ने प्लान चाहिँ होइन, यसो ढोक ढोकढाक गर्ने भगवान्.
आफूलाई खुसी बनाउने, मन शान्त बनाउने, होइन आनन्द फिल गर्ने, अनि त्यसपछि फर्किने फेरि धेरै टाइम गरिने हाम्रो प्लान थियो. फोटो हामी तालप्रा मन्दिर गयौँ, फर्कियौँ फर्कियौँ. अब हामी मोटरसाइकल भएको ठाउँमा पार्किङ अलिक टाढा गरिएछ थाहा नभएर, बाइकमा वाइट स्टुपमा जाने प्लान हो. अब चाहिँ म बाइक चलाइरहेको बेला मैले भिडियो गर्न मिल्दैन, भिडियो आएँ बाइक भएको ठाउँमा. बाइक चाहिँ यो यहाँदेखि अब हामी वाइट स्टुपमा गराइन्छौँ अनि साले पछाडि भिडियो खिच्छ. On the way, here my hobby is to ride bike. Hello, how are you? Hello, how are you? God bless you. Good morning. हामी आएँ माथि बाइकहरू पार्क गर्ने ठाउँमा. अब यहाँबाट पार्क गरेर अब हामी हिँड्दै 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 जाने, अनि सालाई हिँड्ने भने चाहिँ टेन्सन भइसक्यो. आई डोन्ट लाइक. चलो चलो हिँडेको ढङ्ग हेर न त, एउटा एउटा पाइला गर्दै हिँडेर कहिले पुग्ने माथि. के जे भन्दै हुन्छ भने त थाहा छैन होला भन्ठान भन्दै के थाहा. मलाई एउटा शब्द आयो भनिदिएँ मैले, बेलको पात गोलो हुन्छ. ओल्ड पिस प्याकवटा दामी ठाउँ पोखरा आउँदा डाउन पनि ठाउँ होइन, मजा आयो. अब हामी जान्छौँ राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्क चौक जाने खाना खाने, खाना खान्छ नि दुई बजी. बाइक बुझाइदिने टेकनलाई, पोसिबल आज बुटोल फर्किने प्लान हो. हेरौँ भएन भने भोलि फर्किउँला ल. हामी अहिले पृथ्वी चोकभन्दा यतापट्टिको चोक थियो सिर्जना चोकमा छौँ. कहाँबाट प्याकोडाबाट, प्याकोडाबाट तल आयौँ, खाना खायौँ. हामी राष्ट्र ब्याङ्क चोकमा गएर खाना खायौँ. खाना ठिक ठिकै थियो, एभरेज एभरेज, खासै राम्रो होइन खाना. होइन अनि टेकनको बाइक टेकनको घरमा छोडेर अब हामी पृथ्वी चोकतिर हिँड्दैछौँ. 1 किलोमिटर रहेछ सिर्जना चोकदेखि, त्यहाँ जान्छौँ. त्यहाँबाट बस खोज्छौँ, बुटोल जाने बस कति बजीसम्म पाउँछ. अहिले दिउँसो जाने पाएँ, दिउँसो जाने नभए नाइटमा जाने पाएँ, नाइटमा हामी बुटोलतिर जान्छौँ. अब हामीले बस पाएँ, बुटोल जाने बस त भए पनि अब हेरौँ राति कति बजी पुगिन्छ. 10-11 बस्छ होला. भक्तरै बोरिङ भयो, हामीले नबनाउनु निर्णय गरेको होइन. सुन्तला खाँदैछ, मुगलिनमा जाममा बसेर मजा आयो. कति बजे? 7:20-7:10 गरेको लक्ष्य गरेको लक्ष्य गरेर नेपालमा जाम थाहा छैन तर कडा जाम ल. न तिमी बन्द गर्नु ज्याउ ल्यायो मलाई.